roti diplomat sama aja. Oh ni geng diplomat kala nak. Geng ye juga mu. Geng kan bagi ni. Sana kamar nak re. Kampai nak buari parang tak kena je benar. Pai kan je lah. ले तपाईं नानु भयो धन कुमारी हैन यताको छ आखा लाग्ने भयो रोटी खानु तपाईं कामा ओए आज सम्म खान लाग बाले म दिन्छु आउनु यहाँ 11 वटा 19 वटा छ यार 19 वटा चुलोमा यो सेल रोटी पकाइराख्नु भएको छ उहाँहरूले तामाङ संस्कृति अनुसार केटा पक्षको बिहेमा केटी पक्षकालाई खुवाउनका लागि यो सेल रोटी भने पकाइराख्नु भएको छ अब खिच्न पर्यो नि भयो तपाईँहरूले यो देखिरहनु भएको सेलरोटी पोलेको यहाँ 19 वटा चुलोमा सेलरोटी पकाइराख्नु भएको छ उहाँहरूले तामाङ संस्कृति अनुसार केटा पक्षले केटी पक्षका माइतीलाई खुवाउनका लागि यो सेलरोटी पाहु लैजाने चलन रहेछ त्यही अनुसार उहाँहरूले चाहिँ यो सेलरोटी पकाइराख्नु भएको छ भेसी नै दुईवटा काटे त भन्नु सुन्नुभयो सर स्टप गर्ने यो एक घर 171 घरधुरीलाई यहाँ रोटी बाँडफाँड भइरहेछ एक घरको लागि 4 वटा रोटी सेल रोटी वितरण गर्ने उताबाट माग भएको छ मासु अब दुई घरको एक धनी होइन सबैको आफआफ्नो छुट्टै संस्कृति हुन्छ यहाँ चाहिँ तामाङहरूको केटा पक्षले केटी पक्षका घरधुरीलाई सेल रोटी मासु
सगुन का रूप में लैजाने चलन रहे ते अनुसार यह सेलरोटी ये बाँडफाँड भैर अभी इन चाहिए दाल वाला दाल दी गई।